हेलो एन्ड नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एक्सप्लोर एन्ड डिस्कभरमा म प्रशान्त छेत्री र इग्नोले आफ्नो जुन चाहिँ इक्जाम जु जुन ट्वेन्टी ट्वेन्टी टूको टर्म इन इक्जामको डेटसिट रिलिज गरिदिइसकेको छ र जसमा कम् क्लियरली यो भनेको छ कि इक्जाम जुन चाहिँ छ जुलाई बाइस तारिकदेखिको लिएर तपाईँहरूको सेप्टेम्बर पाँच तारिकसम्म हुनेछ र यसमा यो जुन चाहिँ डेट डेडसिट छ यो डेडसिट टेन्टेटिभ डेडसिट हो र यो अहिले इग्नोले अफिसियल्ली इग्नोको वेबसाइटमा त अपलोड गरेको छैन तर पनि इग्नोले लगभग दुई दिनको भित्रमा यो आफ्नो वेबसाइटमा पनि अपलोड गर्नेछ र यो विशेष गरेर धेरैवटा रिजनल सेन्टरले अपलोड गरिसकेको छ र धेरैवटा रिजनल सेन्टरबाट यो निकालिएको डेट डेटसिट हो र यो डेट सिटमा चेन्जेस पनि हुनसक्छ तर इक्जाम भने बाइस जुलाईदेखिको पनि बाइस जुलाईदेखिको नै कन्डक्ट हुनेछ र एस्टिमेट बाइस जुलाईदेखिको नै उता हुनेछ र यसमा अब कतिवटा सब्जेक्टहरू कतिवटा दिनमा छुट्टीको दिनहरू चेन्जेस हुनसक्छ तर नाइन्टी पर्सेन्ट यो डेटसिट जुन चाहिँ छ यही रहनेछ र पाँच सेप्टेम्बरसम्म तपाईँहरूको इक्जाम यहाँनिर भनिएको छ जसको निम्ति इक्जाम फर्म सायद जुनको फर्स्ट विकदेखिको सुरु हुन्छ होला यहाँनिर क्लियरली मेन्सन गरेको छ कि इक्जाम फर्म फिलअप जुन चाहिँ छ त्यो पनि अब छिटो नै सुन विल अपडेट भनेर लेखेको छ है छिटो नै अब सबैवटा कोर्सको जुन चाहिँ छ छिटै यसको इक्जाम फर्म तपाईँहरूले फिलअप गर्नु पाउनुहुनेछ छिटो जुन फर्स्ट विकतिर नै र यहाँनिर क्लियरली मेन्सन गरेको छ कि प्रोग्राममा एमसिकु क्वेसन जुन चाहिँ यस हुन्छ एमसिक्यु क्वेसनको कोर्सेसहरू जस्तो कि बिएसएचएफ वान जिरो वान एफएसएसटी जिरो वान यस्तो यो बि बिएनएस तपाईँहरूले आफ्नो कोर्स हेर्नुहोस् र यो सबैको के हुन्छ भनेदेखि एमसिक्यू क्वेसनमा क्वेसन एन्सर गर्नुपर्ने हुन्छ र यसको जुन चाहिँ अनलाइन सब्मिसन छ यसको पोर्टल पनि अब जुनमा खोल्ने भनेर भनिसकेको छ जुन फर्स्ट विकतिर नै यसको हुन्छ होला सायद र तपाईँहरूको इक्जाम जुन चाहिँ छ तपाईँहरूको इक्जाम जुलाई बाइस तारिकदेखिको सेप्टेम्बर पाँच तारिकभित्र कन्डक्ट हुन्छ एकदमै लामो समयको लागि अरू बेला इग्नोले एक महिनाको लागि कन्डक्ट गराउँथेँ योपालि धेरै लामो ग्यापहरू दिएर डेढ महिनाको जस्तो तपाईँहरूलाई इक्जाम गराउँदैछ है र यो इक्जामको डेटसिट छ तपाईँहरूले इक्जामको डेटसिट जुन चाहिँ छ तपाईँहरूले म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु भिडियोको डिस्क्रिप्सनबाट पनि तपाईँहरूले डाउनलोड गर्नु सक्नुहुनेछ र यो यहाँनिर क्लियरली मेन्सन गरेको छ टेन्टेटिभ डेटसिट हो र यो बादमा गएर हल्का फुल्का चेन्जेस हुनसक्छ तर हन्ड्रेड पर्सेन्ट चेन्ज हुँदैन टेन पर्सेन्ट ट्वेन्टी पर्सेन्ट यसमा चेन्जेस आउनुसक्छ र फाइनल डेटसिट जुन चाहिँ छ त्यो फेरि सायद इग्नोरले रिलिज गर्छ होला अलिक पछाडि र यो चाहिँ अहिले तपाईँहरूलाई फिलहाल यसको लागि प्रिपेरेसनको लागि यो डेटसिट तपाईँहरूलाई रिलिज गरिदिइसकेको छ र इग्नोको अफिसियल वेबसाइटमा नगरेर सबै कतिवटा रिजनल सेन्टरको पोर्टलमा गरेको छ र इग्नोको अफिसियल वेबसाइटमा पनि सायदै दुई दिनभित्र शा। यो तपाईँहरूले पाउनु सक्नुहुनेछ र म यो आफ्नो डिस्क्रिप्सनमा भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई यो जुन चाहिँ नोटिफिकेसन छ चा, यसको पिडिएफ हालिदिन्छु तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर हेर्नु सक्नुहुनेछ तपाईँहरूको इक्जाम डेटसिट र एडिङली तपाईँहरूले प्रिपेरेसन गर्नु सक्नुहुनेछ र आजको भिडियोमा तपाईँहरूलाई इग्नोको डेटसिटको रिलेटेड यति नै डिटेल्स थियो फेरि तपाईँहरूको निम्ति इक्जाम फर्मको या कुनै पनि नयाँ नोटिफिकेसन आएको खण्डमा म तपाईँहरूलाई भिडियो लिएर आउने नै छु साथमा कुनै पनि प्रकारको इग्नो रिलेटेड प्रब्लमहरू तपाईँहरूले फेस गर्नु फेस गरिरहनु भएको छ भनेदेखिको तपाईँहरूले यो भिडियोको कमेन्टमा कमेन्ट गरेर भन्नु सक्नुहुनेछ र म त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु धन्यवाद